कसरी थप्न सकिन्छ त एमएस एक्सेलमा सिटलाई भन्ने बारे जानकारी दिन गइरहेको छु। साथीहरू भिडियोलाई सुरु गरौँ। आफ्नो माइक्रोसफ्ट एक्सेलमा जानुहोस्। माइक्रोसफ्ट एक्सेलमा गइसकेपछि तपाईले मानौ यो सिट कम्प्लिट गर्नुभयो रे काम गरेर। तपाईलाई मानौ अर्को सिट चाहियो भनेपछि यो प्लस आइकनमा सिम्पली सिंगल क्लिक गर्न पनि सक्नुहुनेछ। अटोमेटिकली सिट थपिनेछ र एउटा रह्यो माउस क्लिकबाट म्यानुअली। सर्टकटबाट चाहिँ कसरी थपिन्छ त? सर्टकटबाट चाहिँ सिट थप्नको लागि शिफ्ट F11 प्रेस गर्नुहोस्। अटोमेटिकली फेरि थपिनेछ सिट। तपाई सजिलै सिट यसरी थप्न सक्नुहुनेछ माउस क्लिकबाट र सर्टकटबाट। एमएस एक्सेलमा सजिलै सिट थप्न सक्नुहुनेछ। साथीहरू भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।